नमस्कार, नेपाल लाइभको सर्टकट खबरमा स्वागत छ। म पुष्पा केसी। सर्टकट खबरमा दिनभरका मुख्य खबर। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीमाथि प्रधानमन्त्री ओलीले गरेको टिप्पणी प्रतिवारको आपत्ति। सार्वजनिक माफी माग्न आग्रह। बार एसोसिएसनलाई सशक्त विरोध गर्न बाध्य नपार्न चेतावनी। प्रधानमन्त्री ओलीद्वारा सांसदले पाँचै वर्ष काम गर्न पाउनुपर्छ भन्ने विषयको प्रतिवाद। जागिर जस्तो सांसद पद नभएको तर्क। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्नेहरू। देश विरोधी भएको आरोप। 501 जनाको केन्द्रीय कमिटी सहित पार्टी एकता अभियान घोषणा गर्दै नेकपा उपाध्यक्ष वामदेव गौतम। बुधबार बिहान 11 बजे पार्टी एकता अभियान घोषणा हुने। संवैधानिक कानून व्यवसायी मञ्चद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति खेद व्यक्त। कानून व्यवसायीलाई होच्याएर गरिएको टिप्पणी र वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीमाथि भएको टिप्पणीप्रति आपत्ति। सरकारले निर्वाचनमा जाने निर्णय गरेर जनताबाट प्राप्त विश्वास जनतामै फर्काएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको तर्क। विभिन्न बहानामा केही नेताको लेनदेनमा देशलाई अड्काउन खोजिएको आरोप। एमबीबीएसको शुल्क बढाउन गरिएको सिफारिसप्रति डाक्टर गोविन्द केसीको आपत्ति। चिकित्सा शिक्षा ऐन अनुसार आगामी 8 वर्षभित्र देशका सबै मेडिकल कलेज गैर नाफामूलक हुनुपर्ने उल्लेख। शुल्क कम गर्दै लगिनुपर्नेमा जोड। कोविड खोप पहिलो डोज लगाएको 1 महिनापछि दोस्रो डोज लगाउने स्वास्थ्य मन्त्रालयको निर्णय। प्रधानमन्त्री ओलीले भर्चुअल रूपमा माघ 14 गते खोप अभियानको उद्घाटन गर्ने। कृषिको प्राथमिक उत्पादनको क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सरकारी निर्णयको विरोधमा सरकारवालाहरूको प्रदर्शन। प्राथमिक तहमा वैदेशिक लगानी भित्र्याएर सरकारले किसानहरूको गाँस खोस्न खोजेको आरोप। आइतबारबाट पुँजी बजारमा धितोपत्रको कारोबार सम्बन्धी नयाँ व्यवस्था लागू। T+2 कार्यान्वयनमा तोकिएको समयमा राफसाफ नहुँदा 20% रकम जरिवाना स्वरूप तिर्नुपर्ने। आइतबार नेप्से परिसूचकमा 50.20 अङ्कको वृद्धि। 2424.84 अङ्क कायम। 9,37,60,53,000 रुपियाँ बराबरको कारोबार। नागढुङ्गा नौबिसे सुरुङ मार्ग काठमाडौँ तर्फबाट समेत खन्न सुरु। स्थानीयले उठाएका सबैजसो समस्या समाधान भएको आयोजनाको भनाई। 14 महिनामा सुरुङ खन्ने काम सकिने दावी। राष्ट्रिय जनगणना 2078 लागि गणक तथा सुपरिवेक्षक पदमा 47,000 कर्मचारी माग। माघ 11 देखि 60 दिनभित्र अनलाइन दरखास्त भर्न सकिने केन्द्रीय तथ्याङ्क विभागद्वारा जानकारी। चालु आर्थिक वर्षको पहिलो 5 महिना साउनदेखि मङ्सिरसम्म 3 लाख व्यक्ति तथा संस्थानले लिए प्यान। गत वर्ष यही अवधिको तुलनामा 65.6% कम। भारत र चीनबीच 2 महिनादेखि चलेको उच्च स्तरीय सैन्य सम्वादको नवौं कमाण्डर स्तरीय वार्ता हुँदै आजको बैठकमा लिखित सहमति हुने तयारी। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाअभियोग 2 सातालाई सर्यो। कोरोना प्रभावितलाई 19 खर्ब डलरको राहत प्याकेज सिनेटबाट पारित हुनुपर्ने भएकाले दुवै पक्ष सम्झौता गरेर अघि बढ्न सहमत। जेलमा राखिएका विपक्षी नेता अलेक्सी नवाल्नीको समर्थनमा रुसभर प्रदर्शन। 3,000 भन्दा बढी पक्राउ पर्नेमा नवाल्नीका प्रवक्ता र वकिल पनि। विभागीय टिम त्रिभुवन आर्मी क्लबको राष्ट्रिय महिला लिग फुटबलमा पहिलो जित। वालिङ नगरपालिका 7-0 गोल अन्तरले पराजित। आर्मीको जितमा विमला चौधरीको ह्याट्रिक। विभागीय टिम एफएफ क्लबको राष्ट्रिय महिला लिग फुटबलमा लगातार दोस्रो जित। विराटनगर महानगरपालिका 7-0 गोल अन्तरले पराजित। एफएफको जितमा साबित्रा भण्डारीको ह्याट्रिक सहित 4 गोल। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा लुम्बिनीसँग बराबरी खेलेको बागमती प्रदेश सेमिफाइनलमा। अर्को खेलमा प्रदेश 2 पराजित गर्दै सुदूरपश्चिमको सान्त्वना जित। र म्यान्चेस्टर सिटी एफए कप फुटबलको 5औं चरणमा प्रवेश। सेन्ट्रल होमटाउन 3-1 गोल अन्तरले पराजित। अर्को खेलमा आर्सेनल साउथह्याम्प्टनसँग पराजित हुँदै एफए कपबाट बाहिरियो। नेपाल लाइभको सर्टकट खबरमा दिनभरका मुख्य खबर आजलाई यति नै। नमस्कार।